हेलो भाइ बहिनीहरू नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ आज हामीहरू पढ्न जाँदैछौँ क्लास वानको माई इङ्लिस बुक यानि कि हाम्रो आफ्नै अङ्ग्रेजी किताब जहाँ चाहिँ हामीले अगाडिको भिडियोहरूमा क्लास वानको माई इङ्लिस बुकमै रहेर होइन हामीले क्ला युनिट वानको लेसन इलेभेनसम्म हामीले पढिसकेका छौँ भनेदेखि हामीले अब पढ्न जाँदैछौँ लेसन टुवेल्भ ओके जहाँ हामी अब आजको डेट लेख्न जाँदैछौँ आजको डेट रहेको छ थर्टी जुन टु थाउजन्ड एन्ड ट्वेन्टी वान ओके अब हामी हेरौँ है त लिसन एन्ड एक्ट भनेको छ तपाईँहरूले सुन्न पऱ्यो अनि यहाँ जस्तो किसिमको देखाएको छ हामीले त्यस्तो किसिमको जीव जनावरको चाहिँ एक्टिङ गर्न पऱ्यो यानि कि हामीले अब कुकुरले के गर्छ त भाउ भाउ गर्छ होइन त गाईले के गर्छ त म गर्छ होइन त ब्याउ बिरालोले के गर्छ म्याउ भन्छ होइन त त्यसरी नै कसले कुकुरले कुखुराले कसरी गर्छ त कुकुरका कुखुरी भन्छ होइन क क क कसरी गर्छ होइन यस्तो किसिमको चाहिँ साउन्ड निकाल्छ त होइन बाख्राले के गर्छ म्या गर्छ यस्तो किसिमको चाहिँ गर के गर्ने त साउन्ड निकालेर तपाईँहरूले बोल्नुपर्ने भयो ओके यहाँ रहेको छ गाई यहाँ रहेको छ बाख्रा यहाँ रहेको छ सुँगुर यहाँ रहेको छ हेन हिंसा कुखुरा यहाँ रहेको छ क्याट मान्छे बिरालो यहाँ रहेको छ कुकुर ओके ल म सँगसँगै भन्ने कोसिस गर्नु होला है तपाईँहरूले पनि काउ सरी जस्ट अ मिनिट ओके यस काउ सेज म भनेको चाहिँ म म काउले उसको एउटा साउन्ड हुन्छ नि त होइन यसलाई भन्छ हामीले साउन्ड भन्छ होइन यसलाई चाहिँ कसरी चाहिँ हामी जस्तै हामी एज अ ह्युमन हामीले नमस्कार हाई हेलो गुड इभिनिङ गुड आफ्टरनुन गुड इभिनिङ गुड गुड नाइट भनेर भन्ने गर्छौँ भनेदेखि गाई बस्तु जनावरहरूको पनि छुट्टै खालको बोलाउने तरिका हुन्छ भुक्ने तरिका हुन्छ होइन कसरी चाहिँ त्यो एक्ट गर्नु पऱ्यो कि okay? उनीहरूलाई साउन्ड निकालेर गर्ने गर्दछन् जस्तै गा गाईले के गर्छ म मो भयो गाउले के गर्छ म त्यही भएर हामीले भन्न सक्छौँ काउ सेज मौ, मौ। गोड सेज मा मा गोड सेज मा मा त मलाई जस्तो हुबाउ गर्न आउँदैन होइन जस्तै बाख्राले के गर्छ त मेहे गर्छ होइन त गाख्राले के गर्छ मेह गर्छ त्यही भएर गुड मैं, मैं। सेज म्या डकेज बो बो डेज बो बो डेज बो वो ओके क्याट सेज म्याउ म्याउ क्याट सेज म्याउ म्याउ अल एनिमल्स सेज से हेलो अल एनिमल्स से हेलो जनावरले पनि हाई हेलो भनेर भन्ने गर्दछ यस्तो चाहिँ हो उनीहरूको एउटा ग्रिटिङ्स जस्तो उनीहरूको एउटा बोल्ने तरिका भुक्ने तरिका होइन बोलाउने तरिका त्यस किसिमको भयो काउले के गर्दोरहेछ त भाइ बहिनीहरू म्या म गर्दोरहेछ गो गोठ यानि कि बाख्राले के गर्दो त म्या म्या गर्दोरहेछ होइन त डगले के गर्दछ भौ वाउँ गर्ने गर्दोरहेछ होइन त क्याटले के गर्छ त म्याउ प्याऊ गर्ने गर्छ यसरी नै हामीले कुखुराले के गर्छ त कुखुरी गा भनेर त हामीले भने नै गर्छौँ होइन त यसरी नै तपाईँहरूले पनि आफ्नो आफ्नो किसिमको साउन्ड चिन्न सक्नुहुनेछ यसरी नै पढ्नु होला तपाईँहरूले पनि कि यहाँ त चित्रमा हेर्न सक्छ यो भयो काउ होइन त यो भयो हाम्रो काउ अर्को रहेको छ गोट गोठ अर्को रहेको छ हेन अर्को रहेको छ क्याट अर्को रहेको छ डग अर्को रहेको छ पिग ओके okay? ल अब हामीले यहाँनिर गर्नुपर्ने छ टिक द सेम पिक्चर इन द रो हामीले फर्स्टमा देखाएको पिक्चर जस्तै कहाँनिर छ त्यसमा हामीले राइट चिन्ह लाउनु पऱ्यो यस्तरी राइट चिन्ह ओके okay? हेर्नुहोस् है सुरुमा के छ त राउन्ड गोलो सर्कल छ सर्कलमा अरेन्ज कलरको पिक्चर कलर छ होइन त अरेन्ज नै भनिदियो यसलाई यल्लो नभनौँ होइन अब कहाँनिर छ अरेन्ज कलरको गोलो पिक्चर सर्कल यहाँनिर छ होइन त हामीले यहाँ गऱ्यौँ अर्को रहेको छ हेर्नुहोस् है त्यस्तो मुन जस्तो हाफ मुन टाइपको एउटा ग्रिन कलरको यस्तो चित्र छ हामीले यो पिक्चर कहाँ भेट्न सक्छौँ यो लाइनमा यो लाइन पुरै लाइनमा हामीले कहाँ भेट्न सक्छौँ त यहाँनिर छ ओके लास्टमा भएको र हामीले यहाँनिर गएर ठिक लगायौँ राइट चिन्ह लगायौँ होइन त अर्को रहेको छ यहाँ एउटा छा। यो यस्तो चिह्न कहाँ छ त हेर्नुहोस् त यहाँ पनि छैन यहाँ पनि छैन बिचमा छ यहाँ राइट चिह्न लगायो हामीले ओके यसरी बुझ्नुभयो नि ल अब हामीले डट लाइनहरूमा चाहिँ धर्को तान्नु पर्ने छ जोइन द डट्स भनेको छ होइन त जोइन द डट्स भनेको चाहिँ हामीले चाहिँ हेर्नुहोस् है त यो लाइनदेखि यो लाइनसम्म चाहिँ डट चिन्हमा चाहिँ टिक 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 डट चिह्नलाई हाम्रो टिक टिक गरेको भन्यो होइन यो डट चिन्हमा चाहिँ सिधा धर्को छ यसरी ओके okay, ले। okay? ल अब सुरु गरौँ है त हामीले हामीलाई चाहिँ डट चिह्नहरू चाहिँ एबिसिडी लेख्नलाई यानि अल्फाबेट्स लेख्नको लागि काम लाग्छ है हाम्रो नेक्स्ट युनिटमा ओके युनिट टूमा यो हाम्रो युनिट वान हामीले पढ्दैछौँ है ल अब हामी डट लाइनमा यसरी हेरेर बिस्तारै बिस्तारै पेन्सिलको तलपट्टि भागमा समाउनु होला होइन मैले तपाईँहरूलाई पेन्सिल कसरी समाउने अघि नै अगाडिको भिडियोमा भनिसकेको छु प्रिभियस भिडियोमै होइन बिस्तारै बिस्तारै एकदमै बिस्तारै बिस्तारै हतार नगरिकन आरामले एकदम सिधा सिधा सिधाधर्को हो कि यो टिक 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 परेको लाइनबाट सिधा धर्को तान्नु होला यसरी ओके सिधा सिधा सिधाधर्को यसरी यसरी सिधा सिधा सिधाधर्को भयो यसरी मैले जसरी नि तपाईँहरू पनि सँगसँगै गर्नु होला हो कि अल्छी नगरिकन बस्नु होला म सँगसँगै गर्ने कोसिस गर्नु होला बिस्तारै बिस्तारै घरमा आफ्नो बुकमा त पक्कै पनि होला तपाईँहरूको होइन यसरी डट लाइन तान्नु होला ओके छड्के परेको छ यो चाहिँ यहाँदेखि यहाँसम्म छ तपाईँहरूको कपीमा पनि जहाँदेखि जहाँसम्म डट लाइन छ त्यहाँसम्म मात्र तान्नु होला त्यहाँभन्दा एक लाइन पनि बढी तान्नु होला ओके यस्तो भयो होइन त यो छड्के लाइन भयो हामीले यसरी लाइन तान्न सिक्यो भने चाहिँ के हुन्छ त हामीलाई पछि गएर एबिसिडी यानि कि अल्फाबेट्सहरू लेख्नको लागि सजिलो हुन्छ क्यापिटल लेटर स्मल लेटरहरूमा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको अब धर्कोहरू आउँछन् होइन ओके यसरी हामीले स्ट्रेट धर्को तान्दैछौँ स्ट्रेटजना भनौँ यसलाई छड्के तरेको छ होइन यसलाई यसरी तान्नु पऱ्यो डट डट लाइनमै तान्नु पऱ्यो अर्को रहेको छ अब राइट साइड फर्केको छ अर्को फेरि होइन त यस अब यो रहेको छ हाम्रो राइट साइडमा यो डट लाइनमै तान्नु होला हो कि बिस्तारै हो ओके ढिलो नगरी हतार नगरीकन यस यो पनि भयो हाम्रो डट लाइन डट लाइनमै राख्नु होला ओके मेरोमा अलिअलि कहिले काहीँ समटाइम्स गल्ती भयो भनेर पनि तपाईँहरू त्यस्तै होला डट लाइन डट लाइन डट लाइन डट लाइन ओके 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 डट लाइन डट लाइन डट लाइन यस यसरी नै तान्नु होला ओके भाइ बहिनीहरू यसरी छड्के परेको डट लाइन छ हाम्रो यहाँ अर्को पनि छड्के परेको डट लाइन छ अर्को पनि छड्के परेको डट लाइन छ तपाईँहरूले पनि म सँगसँगै प्र्याक्टिस गर्नु होला है घरमा ओके अल्छी नमा निकिन कपी निकालेर सर्ट लागेर यसरी नै प्र्याक्टिस गर्नु होला ओके सिधा तान्नु पऱ्यो है डट लाइनमा हामीले सिधा ओके डट लाइनमा र यसरी सिधा ओके यो त बाङ्गो छ होइन मैले त सिधा भन्नुको मतलब यहाँनिर जसरी मैले तानेको छु डट लाइनमा मात्र हो कि टिकटिकमा मात्र कति राम्रो देखेँ हो कि नै भन्नुहोस् त ल डट लाइनलाई यस अब हामीले आफै गर्न पऱ्यो अघि त हामीले डट लाइनमा गऱ्यौँ टिकटिक परेको ठाउँमा अब चाहिँ हामीले आफै गर्नु पऱ्यो ओके यसरी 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 ओके यो भयो झर्को यो है हामीले झर्को तान्यौँ ओके अर्को रहेको छ अब यसरी तान्न पर्यो यस ए सरी यस लाइक दिस लाइक दिस लाइक दिस लाइक दिस तलसम्म ओके डट लाइनसम्म तलसम्म जहाँदेखि धर्को छ त्यहाँदेखि अर्को ड माथिको डट लाइनदेखि तलको डट लाइनसम्म रो छ नि यहाँ जुन लाइनको रो छ नि त्यो रोदेखि तलको रोसम्म हो कि डट लाइन भनौँ रो भनौँ फेरि अर्को टाइपको छैन त छड्के परेको छ यसका यसरी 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 ओके यसरी नै तपाईँहरूले पनि आफ्नो कपीमा तान्नु होला ओके छड्के परेको छ है यो चाहिँ सरी अलि धेरै नै छड्के भयो होइन ओके यस कहाँ यसरी रहेको छ छड्के परेको छ यो चाहिँ होइन यसरी नै तपाईँहरूले पनि तान्नु होला ओके ल यसरी भयो हाम्रो ड्रन लाइन हेर्नुभयो नि ड्र द लाइन भनेको चाहिँ हामीले लाइनमा तलदेखि माछुमा कहाँदेखि कहाँसम्म जोडेको छौँ त त्यहीसम्म मात्र जोडेर लाइन पनि तान्यौँ होइन त ता भाइ बहिनीहरू ल हामीले आज के के गर्न सिक्यौँ त हेर्नुहोस् त भाइ बहिनीहरू आज हामीले काउले कसरी कराउँछ काउको साउन्ड कस कस्तो हुन्छ म म गर्छ नि त काउको साउन्ड म गर्नु गोठको यानि बाख्राको साउन्ड कस्तो हुन्छ त गोठ भनेको बाख्रा काउ भनेको गाई बु गोठ भनेको बाख्रा डग भनेको कुकुर क्याट भनेको बिरालो ओके काउले के गर्छ गाईले म गर्ने गर्छ गोठले के गर्छ म्या गर्ने गर्छ डगले के गर्छ बाउ गर्ने गर्छ म्याउले के गर्छ म्याउ म्याउ गर्ने गर्छ ओके okay? यो साउन्डहरू यहाँनिर पिक्चर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले यो हामीले पढ्यौँ र हामीले सेम पिक्चरमा चाहिँ टिकमाक पनि लगायौँ र हामीले डट लाइनमा धर्कोहरू तान्न सिक्यौँ आज ओके यस्तो okay? कुन कस्तो कस्तो धर्को तान्न सिक्यौँ त यस्तो यस्तो धर्को ताना सिक्यौँ अनि फेरि यस्तो यस्तो धर्को पनि तान्न सिक्यौँ होइन त दुई किसिमको धर्को तान्न आज हामीले सिकेका छौँ ओके ल अब हामी आजको लागि यति नै गर्छौँ फेरि हामी नेक्स्ट भिडियो त लिएर आउने नै छौँ आजको लागि यति नै थ्याङ्क यू सो मच एभ्रिवन नेपाल अनलाइन स्कुललाई हेर्दै गर्नुहोला सुन्दै गर्नुहोला यदि तपाईँहरूलाई कुनै पनि किसिमको क्वेसन सोध्नु छ भने कमेन्ट बक्समा सोध्नु सक्नुहुन्छ यदि तपाईँहरूलाई फोनमै सोध्नु छ भने नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ हामीहरूको यो नम्बरमा कन्ट्याक्ट गरेर पनि सोध्न सक्नुहुन्छ ओके थ्याङ्क यू सो मच भाइ बहिनीहरू घरमा बसेर पढ्नु होला है प्र्याक्टिस गर्नु होला ओके